विद्यार्थी भाइ बहिनीहरू, आज म जुम क्लासमा कसरी जोइन हुने भन्ने सन्दर्भमा सानो भिडियो लिएर उपस्थित भएको छु। आशा छ यहाँहरूले यो भिडियो अन्त्यसम्म हेर्नुहुनेछ। मोबाइलबाट जोइन हुनको लागि मोबाइलमा जुम क्लाउड मिटिङ एप इन्स्टल गर्नुपर्ने हुन्छ। मैले अलरेडी इन्स्टल गरेको नेटलाई ओपन गर्दछु। दुई तरिकाले जोइन हुन सकिन्छ विद्यार्थी भाइ बहिनीहरू। हजुरहरूलाई होस्ट या भनौँ टिचरले मिटिङ आइडी र पासकोड क्लास हुनुभन्दा अघिल्लो मतलब क्लास हुनुभन्दा अगाडि नै पठाउनुहुन्छ, अथवा डाइरेक्ट होस्टले टिचरले पठाएको लिङ्कबाट पनि हजुर जोइन हुन सक्नुहुन्छ। अब म सबैभन्दा पहिले आइडी र पासकोड राखेर कसरी जोइन हुने भन्ने सन्दर्भमा कुरा गर्न गइरहेको छु। यसमा मैले मिटिङ आइडी राख्न चाहन्छु 6736 30 68 77 30 68 68 77। त्यसपछि विचार गर्नुपर्ने कुरा के छ भने हजुरले यसमा आफ्नो नाम राख्नुपर्ने हुन्छ। मैले सुरुमै साइन इन गरेर आइडी बनाएको हुनाले मेरो नाम यहाँनिर आइरहेको छ। यसमा हजुरको डिभाइसको नाम आउँछ। त्यो डिभाइसको नेमलाई चेन्ज गरेर हजुरले आफ्नो नाम राख्नुपर्ने हुन्छ, किनभने कुन जोइन भएको छ क्लासमा भनेर चिन्नुपर्ने हुन्छ। त्यसको लागि एकदमै इम्पोर्टेन्ट छ, रिनेम गरेर आफ्नो रियल नाम चाहिँ राख्नुहोला। यति गरिसकेपछि हजुरहरूले जोइनमा टच गर्नुपर्ने हुन्छ। अब यसमा नयाँ आइडी बनाउनु पर्ने, साइन इन गर्नुपर्ने हुँदैन। होस्ट भएर एज अ होस्ट भएर क्लास चलाउनु पर्ने छ भने आइडी बनाउनु पर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। नत्र क्लासमा म जोइन हुन्छु भन्नको लागि मात्र सरले दिएको लिङ्कबाट अथवा आइडीबाट डाइरेक्ट जोइन हुनुको लागि मोबाइलमा जस्ट इन्स्टल मात्र गरे हुन्छ जुम क्लाउड मिटिङ एप। यसमा छुट्टै आइडी बनाउनु पर्दैन। अब हजुरले आइडी राख्नुभयो अनि आफ्नो नाम राख्नुभयो र यसलाई चाहिँ जोइन गर्नुहुन्छ। जोइन गरिसकेपछि पासवर्ड माग्छ। यदि पासवर्ड माग्यो भने पासवर्ड राखेर ओके गर्ने। पासवर्ड नराख्ने कन्डिसन भयो, पासवर्ड नभएको हुनसक्छ। त्यस्तो अवस्थामा डाइरेक्ट हजुर चाहिँ जोइन हुन सक्नुहुन्छ। यसरी जोइन हुन सकिन्छ। यसमा भिडियो अफ गर्न सकिन्छ। हजुरले यसरी भिडियो अफ गर्न सक्नुहुन्छ। सेयर, यसमा धेरै अप्सनहरू छ। भिडियो, अडियो, आफूले केही कुरा बोल्नुपर्ने छ भने मात्र अडियो अन गर्ने, अनम्युट गर्ने। अरू अवस्थामा अथवा सरले पढाइरहेको बेलामा म्युट कन्डिसनमा बस्नुपर्ने हुन्छ। अब यहाँ जोइन अडियो भनेको छ, अडियो जोइन भएको अवस्था छैन। यसलाई हामीले के गर्नुपर्ने हुन्छ, जोइन अडियोमा क्लिक गरिसकेपछि वाइफाई अडियो सेक्युलर डाटामा टच गर्यो भने बल्ल हजुरहरूको जोइन अडियो जोइन हुन्छ। त्यसपछि अब डाइरेक्ट लिङ्कबाट जोइन हुनको लागि कसरी लिङ्कबाट जोइन हुन सकिन्छ भन्ने सन्दर्भमा म हजुरहरूलाई बताउन गइरहेको छु। जस्तो यसरी लिङ्क सरले क्लास हुनुभन्दा अगाडि हजुरलाई यसरी लिङ्क पठाउनुहुन्छ। जस्ट हजुरले लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ र यसरी लिङ्कमा क्लिक गरेर पनि हजुरहरू डाइरेक्ट जोइन हुन सक्नुहुन्छ। अब यसमा नेटवर्क कति फास्ट छ, स्लो छ भन्ने कुरामा भर पर्छ। जोइन हुन कति समय लाग्ने भन्ने कुरामा। अब यसमा यसरी हजुर चाहिँ डाइरेक्ट लिङ्कबाट पनि जोइन हुन सक्नुहुन्छ, अथवा पासकोड र आइडीबाट पनि जोइन हुन सक्नुहुन्छ। अब यसमा धेरै अप्सनहरू छ। मोरमा गएर यहाँ रियाक्सन बटनहरू भनौँ, रेज ह्यान्ड, लाइक, क्ल्याप, यस्तो विभिन्न, अनि च्याट गर्न सक्नुहुन्छ। यसरी हजुरहरूले जोइन हुन यसरी सक्नुहुन्छ। ओके, थ्याङ्क यू भेरी मच।